नमस्कार आदरणीय दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पछिल्लो पटक प्रधानमन्त्री भइसकेपछि भएका पाँचवटा असफल प्रयासका सन्दर्भमा केन्द्रित रहेर अब म केही बेर चर्चा गर्दैछु। जब एमाले अध्यक्ष केपी शर्मा ओली नेपाली काङ्ग्रेसको समर्थनमा उहाँ पछिल्लो पटक प्रधानमन्त्री बन्नुभयो, त्यस लगत्तै उहाँले एउटा असफल प्रयास गर्नुभयो। त्यो भनेको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने असफल प्रयास, जुन प्रयास अत्यन्तै अलोकप्रिय हुँदै थियो। तैपनि एमाले नेतृत्व कुलमान घिसिङका प्रति रुष्ट रहेका कारणले नेकपा एमाले नेतृत्वको सरकारले त्यो प्रयास गरिरहेको थियो। जब तत्कालीन अवस्थामा माओवादी नेतृत्वको सरकारले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गर्यो, त्यो नै नेकपा एमालेलाई मन परिरहेको थिएन। किनकि नेपाल विद्युत प्राधिकरणको नियमित प्रक्रियाबाट भएका कामहरूको जस कुलमान घिसिङ हुँदै माओवादी केन्द्रले लिएको भन्ने बुझाइ नेकपा एमालेको थियो। त्यही भएर 2076 सालमा नै कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने खेल भएको थियो। त्यति बेला कुलमान घिसिङलाई स्पष्टीकरण सोधिएको थियो, तर तत्कालीन अवस्थामा कुलमान घिसिङको क्रेज जनस्तरमा यस्तो थियो कि कुलमान घिसिङले नै अब यो देश बनाउने हो भन्नेदेखि लिएर अबको प्रधानमन्त्री कुलमान घिसिङ, राष्ट्रपति कुलमान घिसिङ जस्ता शब्दहरू सामाजिक सञ्जालमा व्यापक रूपमा प्रयोग भएको पाइन्थ्यो। कुलमान घिसिङको त्यो स्तरको क्रेज देखेर त्यति बेला नेकपा एमाले डरायो, तर नेकपा एमाले कुलमान घिसिङलाई दोस्रो पटक कार्यकारी निर्देशकका रूपमा भने दोहोर्याउन चाहेन। र नेकपा एमाले जब कुलमान घिसिङको पहिलो कार्यकाल सकियो, त्यसपछि कुलमान घिसिङलाई होइन अर्का एकजनालाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाइयो। तर जब माओवादी केन्द्र नेतृत्वको सरकार फेरि आयो, त्यसपछि कुलमान घिसिङलाई नै नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाइयो। यसलाई हेर्दाखेरि माओवादी केन्द्रले जहिले कुलमान घिसिङ भनेर खोजिरह्यो भने नेकपा एमाले कुलमान घिसिङलाई रुचाएन। पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने अघि नै मैले यो भिडियोको सुरुमा भने कि जब एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो, उहाँको निशानामा कुलमान घिसिङ पर्नुभयो। कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइनमा कमजोरी गरेको त्यो आरोप नेकपा एमालेका सांसदहरूले लगाइरहेका थिए, र प्रधानमन्त्री केपी शर्मा ओली कुलमान घिसिङसँग एउटा विषयमा असाध्यै रुष्ट रहनु भएको थियो। पछिल्ला दिनमा जब उहाँ प्रधानमन्त्री बन्नुभयो, उहाँ प्रधानमन्त्री बन्नुभन्दा एक दुई दिन अगाडिबाटै कुलमान घिसिङले विद्युत बकेउता नतिर्ने उद्योगीहरूको जुन लाइन हो त्यो लाइन काट्ने क्रम सुरु गरिसकेका थिए। कुलमान घिसिङले त्यो गरेका कारणले प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको थियो कि विद्युत लाइन काट्ने काम नगर्नु, बकेउता उठाउने हो तर विद्युत लाइन चाहिँ जोडिदिइहाल्नु। तर कुलमान घिसिङले प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो ठाडो आदेश होइन, एउटा विधि र प्रक्रियाबाट आएको निर्णयलाई मात्रै मान्ने भन्ने तवरले अगाडि बढिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले अर्कै बाटोबाट प्रवेश गरेर भए पनि कुलमान घिसिङलाई हटाउने योजना ल्याउनु भयो। सार्वजनिक लेखा समितिमा यो विषय प्रवेश गराइयो। कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइनमा कमजोरी गरेको भन्ने विषयलाई त्यहाँ जोडतोडका साथ उठाइयो। सार्वजनिक लेखा समितिको सभापति नेकपा एमालेका तर्फबाट ऋषिकेश पोखरेल रहनु भएको थियो, र त्यही मौका पारेर कुलमान घिसिङलाई त्यहाँबाट विभिन्न विषयमा कमजोरीहरू देखाउँदै उहाँलाई अख्तियारलाई कारवाहीका लागि सिफारिस गर्ने सार्वजनिक लेखा समितिका माध्यमबाट भन्नेसम्मको त्यो तयारी भइरहेको थियो। तर त्यो तयारी यसरी त्यत्तिकै
त्यो तयारीले पूर्ण रूप लिन पाएन कि त्यहाँ माओवादी केन्द्र त्यसैगरी रासोपाका सांसदहरूले जोडतोडका साथ त्यो तयारीका विरुद्धमा आवाज उठाए। सँगसँगै त्यहाँ एक खालको प्रतिवेदन सार्वजनिक लेखा समितिभन्दा बाहिरै तयार गरेर त्यहाँ उद्योगी व्यापारीहरूका तर्फबाट चाहिँ तयार गरेर ल्याउन खोजिएको भन्ने प्रकारको आरोप लगाइयो। यो विषय त्यत्तिकै सेला विषय सेलाएको थियो। तर केही समय पछाडि फेरि प्रधानमन्त्री केपी शर्मा ओलीकै निर्देशनमा कुलमान घिसिङलाई हटाउने योजनाका साथ ऊर्जा मन्त्री दीपक खड्काको तर्फबाट 15 बुँदे स्पष्टीकरण सोधियो। प्रधानमन्त्रीकै ठाडो निर्देशनमा भन्ने कुरा आएको छ। त्यो स्पष्टीकरण सोध्नुको उद्देश्य हटाउने योजना थियो भनिन्छ। तर जब स्पष्टीकरण सोधियो, स्पष्टीकरण सोधिसकेपछि यो एकदमै आलोचनाको विषय भयो कि नेकपा एमाले र नेपाली काङ्ग्रेस सहितको जुन सरकार हो, यो सरकार कुलमानकै विषयले ढल्न सक्छ भन्नेसम्मका अड्कलबाजीहरू गरिए। जनस्तरमा व्यापक विरोध भयो र त्यसपछि एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार कुलमान घिसिङलाई हटाउने योजनाबाट ब्याक भयो। हुन त यो योजना पुरै तुइसकेको अवस्था होइन भनेर केहीले भनिरहेका छन्। यद्यपि त्यो प्रयास तत्कालका लागि असफल भयो। एउटा असफल प्रयास यो हो एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछिको। अर्को चाहिँ उपसभामुख इन्दिरा राणालाई हटाउने असफल प्रयास गरिएको थियो। उपसभामुख इन्दिरा राणा मगर राष्ट्रिय स्वतन्त्र पार्टी कि नेत्री हुनुहुन्थ्यो, सांसद हुनुहुन्थ्यो र राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेदवार बनेर उहाँ उपसभामुख बन्नुभएको थियो। यता उहाँलाई हटाउने न्यू एउटा बहाना चाहिँ के बनाइएको थियो भने, जब प्रधानमन्त्रीमा एमाले अध्यक्ष केपी शर्मा ओली आउनुभयो केही समय पछाडि, जस्तो 26 फेब्रुअरी 2023 इन्दिरा राणा मगरले यता अमेरिकी नेपालस्थित अमेरिकी दूतावासलाई विभिन्न 5 व्यक्तिहरूको जो भिसा प्रक्रिया सम्बन्धी अन्तर्वार्ता अगाडि सारिदिनका लागि भनेर पत्र लेख्नु भएको थियो र हो त्यो पत्र लेख्नु चाहिँ पदीय मर्यादा विपरीत हो, त्यसले देशको शिर झुकायो। इन्दिरा राणा मगर उपसभामुखले जुन मानव तस्करीको योजनासहित त्यो काम गर्नुभयो भन्नेसम्मका गम्भीर आक्षेपहरू लगाइयो र उहाँले राजीनामा दिनुपर्छ भनेर नेकपा एमालेका सांसदहरूले संसदमा नै भने। जब राजीनामा उहाँले नदिने भनेर रासोपाका नेताहरू सांसदहरूले भने, त्यसपछि उहाँलाई हटाउने अर्को बाटोका रूपमा महाभियोग अब ल्याइँदैछ भन्ने प्रकारको हल्ला पनि चल्यो या चलाइयो। तर इन्दिरा राणा मगरलाई हटाउने र इन्दिरा राणा मगरले गरेको कामलाई मानव तस्करीसँग जोडेर जसरी त्यति गम्भीर आरोप लगाइयो, यो आरोपलाई जनस्तरबाट अलि फरक ढङ्गले बुझिसकेपछि, या भनौँ इन्दिरा राणालाई हटाउने योजनाभन्दा बाहेक अरू केही होइन, इन्दिरा राणाले मानव तस्करीको काम गरेको होइन भन्ने प्रकारको बुझाइ जनस्तरमा रहिसकेपछि र यो विषय निकै आलोचना र निकै विवादको विषय बनिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार यो असफल प्रयासबाट पछि हट्यो र पछि त प्रधानमन्त्री केपी शर्मा ओलीले केसम्म भन्नुभयो भने, मान्छेहरूले त्यत्तिकैका हल्ला चलाए, उपसभामुखलाई हटाउने कुनै पनि तयारी थिएन, किन तर्सिएका हुन् भनेर यस्तो प्रकारको अभिव्यक्ति पनि उहाँले सार्वजनिक गर्नुभयो। अर्को असफल प्रयास प्रधानमन्त्रीले के गर्नुभयो भने, दल विभाजन सम्बन्धी अध्यादेश। नेकपा एमालेको अहिले सङ्घीय संसद प्रतिनिधि सभामा 78 सांसद छन् र यता नेपाली काङ्ग्रेसका 88 सांसद छन्। नेपाली काङ्ग्रेस भन्दा ठुलो दल या भनौँ संसदको पहिलो ठुलो दल बन्नका लागि नेकपा एमालेलाई 11 सांसद थप 11 सांसदको आवश्यकता पर्दछ र पर्दथ्यो। अब नेकपा एमालेलाई प्रतिनिधि सभाको सबैभन्दा ठुलो दल बनाउने उद्देश्यसहित प्रधानमन्त्री केपी शर्मा ओलीले दल विभाजन सम्बन्धी अध्यादेशको तयारी गरिरहनु भएको थियो। तर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले
आफ्नो दलभन्दा ठुलो दल बनाउने उद्देश्यसहित ल्याउन खोजिएको अध्यादेशलाई किन सहमति दिने, किन समर्थन जनाउने भनेर उहाँले सहमति नजनाएपछि अध्यादेश नल्याउनका लागि भनिसकेपछि केपी शर्मा ओली पछाडि हट्नु भएको भन्ने चर्चा छ। अध्यादेश मार्फत दल विभाजनको उद्देश्य राखेर प्रधानमन्त्री केपी शर्मा ओलीले मूलत दुईवटा दलमा खेल्न खोजेको भन्ने कुरा आइरहेको थियो। एउटा चाहिँ अशोक राई नेतृत्वको जसपा जो उपेन्द्र यादवबाट फुटेर बनेको दल हो, त्यो दलका सबै सांसद सातैजनालाई यता नेकपा एमालेमा समाहित गर्ने एउटा यो उद्देश्य थियो भनिन्छ। र अर्को चाहिँ एकीकृत समाजवादी पार्टीका पाँचजना सांसदलाई कम्तीमा पनि यता नेकपा एमालेमा तान्ने उहाँको योजना थियो भनिन्छ। र त्यही योजनाका साथ दल विभाजन सम्बन्धी अध्यादेश प्रधानमन्त्री ओलीले ल्याउने तयारी गरिरहनु भएको थियो भन्ने कुरा छ। र जब यो कुराको सुइँको यता विपक्षी दलहरूले पाए, विपक्षी दलहरूको बैठक नै बस्यो र विपक्षी दलहरूको बैठक बसेर दल विभाजन सम्बन्धी अध्यादेश ल्याए ठिक नहुने चेतावनी दियो र यता विपक्षी दलहरूले राष्ट्रपति रामचन्द्र पौडेलसम्मलाई भेटे। के कारणले हो, हुन त विपक्षी दलहरूले दिएको चेतावनी या राष्ट्रपतिलाई भेटेकै कारणले प्रधानमन्त्री केपी शर्मा ओली ब्याक हुनुभएको भनेर भन्न त सकिन्न। मूल कारण भनेको चाहिँ नेपाली काङ्ग्रेसले असहमति जनाइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली ब्याक हुनुभएको भन्ने बुझिन्छ। यो अर्को एउटा असफल प्रयास थियो प्रधानमन्त्री केपी शर्मा ओलीको। त्यसै गरी अर्को असफल प्रयास भनेको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेको भवन जो पार्टी कार्यालय निर्माणका लागि भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङबाट जग्गा दान लिने निर्णय गर्नुभएको थियो। भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले एमालेलाई पार्टी कार्यालय निर्माणका लागि भनेर किर्तिपुरमा जग्गा पनि दान दिनुभयो। त्यहाँ एक खालको जुन भवन निर्माणका लागि भनेर त्यहाँ भवन निर्माणका लागि त्यहाँ जग खनेर यसो शुभ साहित गर्ने काम पनि दसैँको समयमा भयो। तर दसैँ लगत्तै सर्वोच्चमा एउटा रिट पर्यो, ज्ञान बहादुर बस्नेतले त्यो रिट दायर गर्नुभयो र सर्वोच्चले अल्पकालीन अन्तरिम आदेश जारी गर्यो कि दान लिने दिने यो पार्टी कार्यालय निर्माणका लागि जुन दान लिने दिने प्रक्रिया हो त्यो प्रक्रिया तत्कालका लागि अगाडि नबढाउनु भनेर अल्पकालीन अन्तरिम आदेश जारी गर्दै दुवै पक्षलाई के कति कारणले दान लिन र दिन चाहेको हो भन्ने कुरामा यो जवाफ दिनका लागि भनेर यही कार्तिक 26 गते अदालतमा उपस्थित हुनका लागि जुन आदेश दियो, यो आदेशले प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो अर्को एउटा प्रयास तत्कालका लागि त्यो अवरुद्ध हुन पुग्यो। विवादित पृष्ठभूमि, विवादित छविका व्यवसायी भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङ, जसलाई बालुवाटार जग्गा प्रकरणमा पनि जोडेर विभिन्न समाचारहरू आए, यो विषय यता अदालतमा पुग्यो, उहाँ पक्राउ पनि पर्नु भएको थियो र अरू पनि विभिन्न विषयहरू जस्तो राजस्व छलीका विषय पनि यसभन्दा अगाडि आएका थिए। हो, यस्तो विवादित पृष्ठभूमिका व्यक्तिबाट जग्गा लिएर भवन पार्टी कार्यालय बनाउने जुन प्रकारको तयारी प्रधानमन्त्री ओलीले नेकपा एमालेले गरिरहेको थियो त्यो तत्कालका लागि यति बेला अवरुद्ध हुन पुगेको छ। हुन त अब अदालती प्रक्रियामा यो गइसकेको छ, अब थप के हुन्छ अहिले यसै भन्न सकिन्न। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो प्रयास पनि असफल तत्कालका लागि भएको स्थिति छ। र अर्को चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली यो पछिल्लो पटक प्रधानमन्त्री भइसकेपछि पहिलो विदेश भ्रमण औपचारिक रूपमा उहाँ भारतबाट गर्न चाहनुहुन्थ्यो, तर भारतले प्रधानमन्त्री ओलीलाई औपचारिक विदेश भ्रमण औपचारिक भ्रमणको त्यो निम्तो जति कुर्दा पनि पठाएको छैन र उहाँ त्यहाँबाट औपचारिक भ्रमणको निम्तो नआइसकेपछि यता चिनबाट औपचारिक भ्रमण गर्दै हुनुहुन्छ भन्ने कुरा छ। अब यो डिसेम्बर महिनामा
उता नेपाली काङ्ग्रेसकी नेत्री तथा परराष्ट्र मन्त्री अर्जुन राणालाई भारतले त्यत्रो भव्य स्वागत गर्यो, भव्य त्यहाँ इज्जत दियो, जुन प्रकारको स्वागत सम्मान गर्यो त्यो असाध्यै लोभ लाग्दै थियो र त्यो चर्चाको विषय पनि थियो भनिन्छ। यता नेपाली काङ्ग्रेसकी नेत्रीलाई चाहिँ त्यो स्तरको जुन स्वागत सम्मान गर्ने त्यसरी औपचारिक भ्रमणको त्यो निम्तो दिने तर प्रधानमन्त्रीलाई चाहिँ नदिने, यसबाट प्रधानमन्त्री ओली एकदमै छटपटाइरहनु भएको थियो, उहाँले चित्त दुखाइरहनु भएको थियो भन्ने कुरा छ। र उहाँ भारतबाट आफ्नो पहिलो औपचारिक विदेश भ्रमण गर्न खोजे पनि उहाँ त्यसमा असफल जस्तै अब लगभग देखिनु भएको छ। उहाँले यता चीनबाट पहिलो औपचारिक विदेश भ्रमण गर्ने तयारी गरिरहनु भएको छ। यसरी प्रधानमन्त्री केपी शर्मा ओलीका पाँचवटा जो प्रयासहरू थिए, पाँचवटा जो इच्छा थिए, त्यही असफल भएको स्थिति छ। प्रधानमन्त्री ओलीका पाँचवटा यी असफल प्रयासका सन्दर्भमा केन्द्रित रहेर तयार गरिएको यो भिडियो आलेख, भिडियो सामग्री, जानकारीमूलक सामग्री अहिलेका लागि हामी यति नै गर्छौँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।